हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्रीदेव्यै नमः। भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरसापि पशुंश्च दुर्गा यद्यद्हि दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपा दपरं न किंचित् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्रीमद्देवी भागवत महापुराण श्रवण गर्दै हुनुहुन्छ। तपाईँ हामी आजको नयाँ भाग 37 मा उपस्थित भइसकेका छौँ। सबले भनौँ एकचोटि, जगत जननी दुर्गा माता की जय होस्। प्यारा भक्त भागवतहरू, श्रीमद्देवी भागवत महापुराण अन्तर्गत हामी तृतीय स्कन्द भित्रको कथालाई श्रवण गर्दैछौँ। यहाँ सत्य तपा नाम गरेका एकजना व्यक्ति थिए, जहिले पनि सत्य बोल्दथे। सत्य सिवाय अरू केही पनि बोल्दैनथे। त्यसै कारणले गर्दा सबै व्यक्तिले यी व्यक्ति त सत्य नै बोल्छन् भनेर भन्दथे। प्यारा भक्त भागवतहरू उनी जङ्गलमा गए अनि सत्य तपा ब्राह्मण गङ्गाको तटमा रहेर त्यही आफूले सानो कुटिया बनाएछन्, सानो आश्रम बनाएछन् अनि त्यही बसेर आफूले जीवन बिताइरहेका थिए। प्यारा भक्त भागवतहरू, निर्जन वनमा एक्लो आश्रममा निराश जिन्दगी बिताइरहेका ब्राह्मण। प्यारा भक्त भागवतहरू, ल हेर्नुहोस्, अब यहाँ के भयो त? त्यो जङ्गलको आसपासमा रहने मानिसहरू यो ब्राह्मणले अरू केही पनि नजाने पनि साँचो बोल्न जानेको छ भनेर भन्दथे। यसमा विश्वास गर्दथे। अतः यसको नाम चारैतिर सत्य भाषण गर्ने मानिस भनेर फैलियो। प्यारा भक्त भागवतहरू, सत्य तपा ब्राह्मणको नाम सत्य भाषण भन्ने पनि फैलियो, यो नाम पनि फैलियो। यसले कुनै पनि हालतमा झुटो बोल्दैन भन्ने कुरा पनि सबैले बुझे। अब के भयो त? तत्रैकदा तु मृगयां रमामाणैव प्राप्तो निषाद निषठो घृतचापबाण क्रीडन् वनेति विपुले यमतुल्य देह क्रूराकृतिर्हनन कर्मणि चाति दक्षः। एक दिनको कुरा हो, एउटा मूर्ख व्याधा शिकार खेल्दै खेल्दै हातमा धनु र बाण लिएर त्यही बाक्लो वनमा आइपुग्यो जहाँ सत्य तपा रहन्थे। यमराज जस्तै डरलाग्दो शरीर भएको, आकार प्रकार पनि अत्यन्त डरलाग्दो भएको त्यो व्याधा शिकार खेल्ने क्रममा जन्तु मार्ने कलामा निकै कुशल भएको अनुमान गर्न सकिन्थ्यो। त्यो धनुर्धारी व्याधाले एउटा बँधेललाई लक्ष्य गरेर जोडले ताँदो तानेर बाण चलायो। त्यो बाणले घाइते भएको बँधेल डराउँदै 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 भाग्दै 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 सत्य तपा मुनिको नजिकमा आइपुग्यो। जब त्यो बँधेल आश्रमको नजिकमा आयो त्यसबेला डरले काँपिरहेको थियो। त्यसको शरीरबाट रगतको धारा बगिरहेका थिए। प्यारा भक्त भागवतहरू, त्यो बिचारा देख्नुभयो ब्राह्मणले बिचारा बँधेललाई त्यस्तो नराम्रो अवस्थामा देखेर ती सत्य तपा ब्राह्मणको मनमा दया जाग्यो। रगताम्य भएको त्यो घाइते बँधेललाई आफ्नो अगाडिबाट गइरहेको देखेर दयाले काँपिरहेका सत्य तपा मुनिले बिन्दु नभएको सारस्वत मन्त्र ए ए ए अथवा एको माथि ऐकार हुन्छ नि, जस्तै ऐ ऐ ऐ
है को उच्चारण गरे। यो भन्दा पहिले सत्य तपालाई यस मन्त्रको ज्ञान नै थिएन। अब यसरी जाँदै गरेको बेला ऐ ऐ ऐ ऐ यस्तो शब्द निक्लिएछ। दैव योगले उनको मुखबाट यो मन्त्र प्रकट भयो। ती ब्राह्मणलाई यो सारस्वत बीज मन्त्र हो भन्ने कुरा पनि थाहा छैन। हेर्नुहोस् है, थाहा भएन उनलाई। उनी त बिचारा घाइते भएको बदलको शोकमा डुबिरहेका थिए। यसै बीचमा बाण लागेको पीडाका कारण अत्यन्त सन्तप्त भएको र काँपिरहेको त्यो बदल अरू कुनै बाटो नपाएर सत्यव्रतको आश्रमभित्र प्रवेश गरी कहीँ झाडीमा लुकेर बस्यो। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, आश्रमभित्र स्वाट्ट पसेछ अनि भित्रै कतै झाडी त्यहाँबाट उतापट्टि गएर कतै झाडीमा लुकेर बस्यो। केही बेरपछि कानसम्म तानिएको धनु हातमा लिएर यमराज समान डरलाग्दो एउटा ज्यान, एकदम डरलाग्दो ज्यान भएको व्याधा आइपुग्यो। त्यहाँ बँदेललाई खोज्दै सत्य तपाको नजिकमा आयो। त्यसले आएर कुशासनमा बसेका अत्यन्त विचित्र स्वभावका सत्यव्रत मुनिलाई देखेर प्रणाम गर्यो पहिले र सामुमा उभिएर भन्यो, हे ब्राह्मण देवता, मेरो बँदेल कता गयो? यतै आइरहेको थियो, यतै तपाईको आश्रमतिर आइरहेको थियो, कता गयो मेरो बँदेल? यसरी अब व्याधाले सोध्यो, म हजुरको सत्य भाषण गर्ने व्रतको विषयमा राम्ररी परिचित छु, त्यसैले म त्यो मेरो बाणबाट घाइते भएको बँदेल कता गयो भन्ने कुरा हजुरसँग सोधिरहेको छु। हे ऋषि, मेरो परिवार भोकले व्याकुल भइरहेको छ। म परिवारलाई भोकको पीडाबाट मुक्ति दिलाउन यहाँ शिकार खेल्न आएको हुँ। हे ब्राह्मण, विधाताले मेरो जीविका यस्तै निर्धारित गरेका छन्, के गर्नु अब? नगरौँ भने पनि अब यस्तै विधाताले मेरो जीविका निर्वाह गरिदिए। यो बाहेक मेरो जीविका गर्ने दोस्रो साधन छैन हे ब्राह्मण देवता, त्यसैले म साँचो कुरा गरिरहेको छु। राम्रो वा नराम्रो जुनसुकै उपायबाट पनि मानिसले आफ्नो परिवारको पालन पोषण त अवश्य पनि गर्नु नै पर्दछ। कसरी हुन्छ आफ्नो परिवारको पालन पोषण गर्नु पर्दछ? सत्यम ब्रवीत्यद सत्यव्रतोऽसि क्षुधातुरो वर्तते पोष्यवर्गः क्वासौ गतः शुकरो बाणविद्धः पृच्छाम्यहं वाडब्रूहि तूर्णम्। हजुर त सत्यव्रत हुनुहुन्छ, मलाई साँचो कुरा बताउनुहोस् है मेरो भगवान, मेरो बँदेल कहाँ गयो? मेरो सम्पूर्ण कुटुम्ब भोकले व्याकुल भइरहेका छन् प्रभु, त्यसैले म एकपटक त्यो बँदेल भेट्न चाहन्छु। त्यसैले म पटक पटक यो प्रश्न तपाईलाई दोहोऱ्याइरहेको छु, मेरो बाणबाट घाइते भएको बँदेल कहाँ गयो? हजुरले देख्नु भएको छ, हजुरले छिटो मेरा प्रश्नको उत्तर दिनुहोस्। यसरी व्याधाले पटक पटक सोधेपछि महात्मा सत्य तपा मुनि अप्ठ्यारोमा पर्नु होला। हेर्नुहोस्, बताऊँ भने बँदेलको ज्यान जाने, नबताऊँ भने उता यो शिकारीको परिवार अब कति छन् उनीहरू भोकले मर्ने। मनमा यस्तो भन्न थाले, अब म के गरौँ? जुन उपायबाट मेरो सत्यव्रत पनि नष्ट नहोस् र मैले त्यसलाई देखेको छैन पनि भन्न नपरोस्, अब त्यो उपाय मेरो मनमा दैवले सुझाउने काम गरोस्। अब यसरी भगवानको भगवतीको प्रार्थना गर्न थाल्नु भएछ ब्राह्मणले। मैले अहिलेसम्म झुटो बोलेको छैन, यो सत्यव्रत, यो सत्य तपा मेरो नाम रहेको छ, मेरो यो सत्यव्रत पनि नष्ट नहोस् र झुट पनि बोल्नु नपरोस्। यस्तो कुनै वाक्य ममा फुरोस्, ममा आओस् भनेर यसरी स्मरण गर्ने साथ अब तपाईको बाणबाट घाइते भएको बँदेल भागेर टाढै गयो भन्ने झुटो कुरा पनि म कसरी गरौँ? यदि मैले साँचो कुरा बताउने हो भने भोकले व्याकुल भएको व्याधाले बारम्बार बँदेलको विषयमा सोधिरहेको छ। त्यसलाई पाएपछि अवश्य नै मार्नेछ। वास्तवमा त्यो सत्य होइन जसबाट प्राणीको हिंसा होस्, त्यो असत्य पनि सत्य हो जुन दयाले युक्त होस्। वास्तवमा जुन कर्मद्वारा प्राणीको कल्याण हुन्छ त्यही सत्य हो, यसको विपरीत सबै असत्य हो। यस्ता परस्पर विरोधी तर्क वितर्क मेरो मनमा आइरहेको छ। मैले के उत्तर दिउँ, कुन उत्तर दिँदा मेरो कुरा झुट्टा हुँदैन? यसरी विचार गर्दा गर्दै ती सत्य तपा मुनि धर्म सङ्कटमा परे
र व्याधलाई उचित उत्तर दिन सकेनन्। प्यारा भक्त भागवतहरू, बाणबाट घाइते भएको बँदेललाई देखेर सत्यतपा मुनिले दयाले व्याकुल भई ऐ ऐ ऐ यो मन्त्र उच्चारण गरेका थिए। त्यसै मन्त्रको प्रभावले प्रसन्न भएकी भगवती भुवनेश्वरीले ती मुनिलाई अप्ठ्यारो परेको बेला दुर्लभ विद्या प्रदान गर्नुभयो। ऐ ऐ ऐ मन्त्रको उच्चारण गर्न साथ सत्यव्रतको हृदयमा सम्पूर्ण विद्याहरू फुरेर आए। ती यस्ता कवि भए जस्ता महर्षि वाल्मीकि थिए। भगवतीका प्रतापले ती सत्यतपा ऋषिले आफ्ना सामु बँदेलको विषयमा प्रश्न गरिरहेको व्याधलाई हेरेर भने, त्यो समयमा जसले देख्दछ त्यो बोल्दैन, जुन बोल्दछ त्यो देख्दैन। अर्थात् आँखाले देखेको त्यसले भन्न सक्दैन, वाणी बोल्न सक्छ तर त्यसले बँदेललाई देख्न पाएको छैन। आँखाले बँदेललाई देखेका हुन्, आँखा बोल्दैनन्। वाणीले बोल्ने हो, वाणीले देखेको छैन। तसर्थ यस विषयमा म केही पनि भन्न सक्दिन। अब यस्तो स्थितिमा हे व्याधा, तिमीले मसँग पटक पटक प्रश्न किन गरिरहेका छौ? मैले त अब साफ साफ उत्तर दिइसकेँ। ब्राह्मणस्तु कविर जातः प्राचेत शैवापरः प्रसिद्ध सर्वलोकेषु नाम्ना सत्यव्रतो द्विज। सत्यतपा मुनिले यसरी जवाफ दिएपछि वनका प्राणीहरूको वध गर्ने त्यो व्याधा बँदेल पाइँदैन भन्ने बुझी अब त्यस पछाडि निराश भएर आफ्नो घरतर्फ फर्कियो। यस प्रकार ती सत्यतपा ब्राह्मण वाल्मीकि जस्तै दोस्रा कवि हुन गएपछि गएर र सम्पूर्ण संसारमा ती प्रख्यात पनि भए। जय बोलौं भगवती उमा की जय होस्। यो घटनापछि सत्यतपा ब्राह्मणले सारस्वत बीज मन्त्र ऐ अथवा ऐ ऐ को विधिपूर्वक जप गरे र पृथ्वी तलमा पण्डितका रूपमा अत्यन्त प्रसिद्ध भए। उनलाई ज्ञान फुरोला। हेर्नुहोस्, सम्पूर्ण 18 पुराण, 18 महापुराणहरू, 18 उपपुराणहरू, वेद आदिको उनलाई ज्ञान हुन लाग्यो। त्यसपछि ज्ञानी ब्राह्मणहरूले प्रत्येक उत्तम मुहुर्तमा उनको कीर्ति गाउन थाले र तिनै मुनिहरूले उनको कथालाई प्रशंसा गर्न थाले। सत्यतपा मुनिको कीर्ति सुनेर उनका परिवारका ती मानिस जसले पहिले उनको त्याग गरेका थिए नि, हैन, घरबाट निकालिदिएका थिए, समाजले दूर दूर छिची दूर गरेको थियो, त्याग गरेका थिए, अहिले आएर विशेष आधारका साथमा उनलाई घरमा लिएर गए। प्यारो भक्त भागवतहरू, कतिपय व्यक्तिहरू आज पनि घरबाट अपहेलित भएर घरबाट निकालिएका छन्। आफ्नो समाजमा बस्ने इच्छा थियो तर समाजमा बस्न सकेका छैनन्। आफू अन्यत्र कतै टाढा गएर बसेका छन्। तर जो त्यसरी टाढा गएर बस्छ, जसले लडाइँ झगडालाई रुचाउँदैन र जो अरूबाट तिरस्कृत हुन्छ, उसले कहीँ न कहीँ भित्री इख पनि राख्दछ र आफूले कर्म पनि गर्दै जान्छ र भगवानले त्यस्तालाई साथ पनि दिनुहुन्छ। भगवतीले त्यस्तालाई साथ पनि दिनुभएको छ। धेरै उदाहरणहरू छन् प्यारा भक्त भागवतहरू। आफ्नो घरबाट कति अपहेलित भएर हिँडेका छन्, बस्नै नसक्ने अवस्था भएर हिँडेका छन्। कति आफ्नो समाजबाट आफूले गल्ती गरेको छैन तर पनि विभिन्न आरोप प्रत्यारोपहरू लागेर हिँडेका छन्। इज्जतको डर छ तर आफूले गल्ती त गरेका छैनन् नि। थाहा छ जसले गल्ती गरेको छैन, जसले सत् कर्म गरेको छ तर पनि अरूले दागा धर्दछन्, अरूले नराम्रो सोच्दछन् भने अरू कोही छैनन् उसको साथमा भने ईश्वर हुनुहुन्छ, भगवान हुनुहुन्छ। भगवान हुनुहुन्छ, उनै परमेश्वरले हाम्रो रक्षा गर्नुहुन्छ। प्यारो भक्त भागवतहरू, पक्कै पनि भगवतीका भक्त हुनुहुन्छ भने भगवतीले अवश्य रक्षा गर्नुहुन्छ। भगवान श्रीरामको भक्त हुनुहुन्छ भने श्रीरामले रक्षा गर्नुहुन्छ। मेरा भक्त हुन्, मेरा सन्तान हुन्। अरूबाट तिरस्कृत भए त के भयो? कसैको पक्षमा कोही छैनन् भने ईश्वर हुनुहुन्छ। हामीले यही विश्वासका साथमा अगाडि बढ्यो भने पक्कै पनि हाम्रो कल्याण हुन्छ। जय बोलौं भगवती उमा की जय होस्। ल हेर्नुहोस्, हिजो तिरस्कृत भएका ब्राह्मणलाई अब आज सबैले लुजाउन, घर लुजाउन, आफ्नो चाहिँ समाजमा लुजाउन, मेरो क्षेत्रमा सबैले लिएर जाँदैछन् अब आज। ल हेर्नुहोस् त, यहाँ भन्नुहुन्छ वेदव्यासजी, त्यसैले हे जन्मेजय, ती भुवनेश्वरी आदिशक्तिको निरन्तर भक्ति पूर्वक सेवा र पूजा गर्नुपर्दछ।
तस्या यज्ञ महाराज कुरु वेद विधानतः सर्वकाम प्रदम नित्यम निश्चयम कथितम पुरा। निरन्तर भक्ति पूर्वक सेवा र पूजा गर्नुपर्दछ। उहाँका प्रतापले सत्य तपा जस्ता मूर्ख पनि ज्ञानी भएर संसारमा प्रख्यात भएका थिए। हे जन्मेजय, तपाईँले मद्वारा पहिले बताइएको सबै कामना पूरा गर्ने भगवती यज्ञको अनुष्ठान वैदिक विधि अनुसार नियम पूर्वक गर्नुहोस्। मैले बताएको थिएँ अगाडि, तपाईँले सोध्नु भएको थियो नि, के गर्दा पितृहरूको उद्धार हुन्छ, के गर्दा मेरो कल्याण हुन्छ, कुन देवीको कुन भगवानको शरणमा म जाउँ भनेर प्रश्न गर्नुभएको थियो। मैले बताएँ भगवती यस्तै दयाकी खानी हुनुहुन्छ, यस्तै दयालु हुनुहुन्छ। भगवतीले सम्झना गर्नाले मात्र, पूजा गर्नाले मात्र, ध्यान पूर्वक श्रद्धापूर्वक ध्यान गर्नाले, नाम कीर्तन गर्नाले र स्तुति गर्नाले मात्र अत्यन्त प्रसन्न भइकन मनले चाहेका सबै इच्छाहरू पुरा गराउनुहुनेछ। यसैले भगवती भुवनेश्वरीलाई कामदा पनि भन्ने गरिएको छ। हे राजा, रोगी, दीन दुखी, भोक र प्यासले सताइएको, धन्न भएको मूर्ख, दुखी, शत्रुहरूद्वारा हेला गरिएको, अरूको आज्ञामा बस्ने दास, क्षुद्र, अशान्त, विकल, भोजन र भोकबाट कहिल्यै नअगाउने, सधैँ दुःखमा बाँचिरहने, इन्द्रियलाई जित्न नसक्ने, धेरै तृष्णा भएको, शक्ति नभएको र मनको रोगबाट पीडा पाइरहने प्राणीलाई देखेर बुद्धिमानहरूले यो अनुमान लगाउनु पर्दछ कि यी दुखी जति छन् उनीहरूले पहिले भगवतीको राम्ररी आराधना गरेका थिएनन्। राम्ररी आराधना गरेको भए तिनीहरूको यो दुर्दशा हुने थिएन। यसै गरी ऐश्वर्यले सम्पन्न भएका, छोरा नातिको सुख पाएका, हृष्टपुष्ट शरीर भएका, अनेक थरीका भोग भोग्ने, वेद शास्त्रमा आस्था राख्ने, राजा लक्ष्मीले सुहाइएका पराक्रमी अरू मानिसलाई आफ्नो बसमा राख्ने, आफ्ना बन्धु बान्धवका साथ आनन्दपूर्वक बस्ने र उत्तम लक्षणले युक्त भएका मानिसहरूलाई देखेर यो अनुमान गर्नुपर्दछ कि यी माथि बताइएका सबै किसिमका मानिसहरूले भगवती भुवनेश्वरीको उपासना गरेका थिए। यसै गरी पण्डितहरूले जहाँ जहाँ सद्बुद्धि छ त्यहाँ त्यहाँ भगवतीको आराधना हुन्छ, जहाँ जहाँ दुर्बुद्धि छ त्यही भगवतीको तिरस्कार हुन्छ भन्ने कुरा जान्नु पर्दछ। माथि बताइएका दीन दुखीहरूले सबै मनोरथलाई पूरा गराउने भगवती भुवनेश्वरीको आराधना गरेनन् र सम्पूर्ण वैभवले सम्पन्न भएका मानिसहरूले भगवती भुवनेश्वरीको विधिपूर्वक आराधना गरे। यसैले ती मानिसहरू संसारमा सुखी पनि छन्। आज यस कुरामा कति पनि सन्देह छैन भनेर यहाँ बताउनुहुन्छ। यतो मि सुखिना सर्वे संसार यस्मिन् न संशय। वेदव्यासजीले अगाडि गएर भन्नुहुन्छ, इति राजन श्रुतम तत्र मया मुनि समागमे लोमसस्य मुखात् कामम देवी महात्म्यम उत्तमम। मैले नैमिषारण्य तीर्थमा मुनिहरूको समाजमा लोमस ऋषिका मुखारविन्दबाट भगवती भुवनेश्वरीको यो उत्तम महात्म्य सुनेको थिएँ। हे राजन, तपाईले पनि यो कुरालाई राम्ररी मनन गरेर ठुलो भक्तिका साथ प्रेमपूर्वक भगवती भुवनेश्वरीको पूजा गर्नुपर्दछ। हजुरले यसरी पूजा गर्नुभयो भने पक्कै पनि हजुरको कल्याण हुनेछ, यसमा कुनै पनि दुविधा छैन भनेर वेदव्यासजीले जन्मेजयलाई यो कुरा बताउँदै हुनुहुन्छ। अगाडि गएर जन्मेजयले प्रश्न गर्नुहुन्छ, वद यज्ञविधं सम्यक् देव्यास्तस्या समन्ततः श्रुत्वा करोम्यहं स्वामिन् यथाशक्ति यतन्द्रितः। हे वेदव्यास, हजुरले देवी यज्ञको विधिलाई पूर्ण रूपमा राम्ररी वर्णन गर्नुहोस्। हजुरको मुखबाट देवी यज्ञ गर्ने विधि सुनेपछि मैले सावधान भएर त्यो यज्ञ सम्पन्न गर्नेछु। देवी यज्ञमा गरिने पूजा विधिका मन्त्र, हवन गरिने द्रव्य, यज्ञमा नियुक्त गरिने ब्राह्मणको संख्या र ब्राह्मण आदिलाई दिनुपर्ने दक्षिणा, यी सबै विषयमा हजुरले कुनै कसर नराखेर बताउनुहोस्। व्यासले अगाडि गएर यहाँनिर भन्नुहुन्छ, अब श्रेणु राजन प्रवक्ष्यामि देव्या यज्ञं विधानतः त्रिविधं तु सदा ज्ञेयं विधि दृष्टेन कर्मणा। हे राजा जन्मेजय, अब म तपाईलाई देवी यज्ञको विधि विधान वर्णन गर्नेछु। सावधान भएर सुन्नुहोस्। देवी यज्ञमा प्रयोग गरिने द्रव्य, ब्राह्मण र कर्ताको गुण कर्म,
स्वभाव अनुसार यो सात्विक राजस र तामसका भेदले 3 प्रकारको हुन्छ। मुनिहरूका लागि सात्विक यज्ञको विधान गरिएको छ, राजाहरूका लागि राजस यज्ञको विधान गरिएको छ, राक्षसहरूका लागि तामस यज्ञको विधान गरिएको छ, ज्ञानीहरूका लागि निर्गुण यज्ञको विधान गरिएको छ र वैरागी मानिसहरूका लागि ज्ञान यज्ञको निरूपण गरिएको छ। यी सबै यज्ञको विषयमा मैले तपाईसँग विस्तारपूर्वक चर्चा गर्नेछु भनेर यहाँ बताउनुहुन्छ। जुन यज्ञमा देश, काल, द्रव्य, मन्त्र, ब्राह्मण र श्रद्धा यी सबै सात्विक हुन्छन् त्यसलाई सात्विक यज्ञ भन्नुपर्दछ। देश, काल तथा द्रव्यम मन्त्रश्च ब्राह्मणास्तथा श्रद्धा च सात्विकी यत्र तम यज्ञम सात्विकम विदुः। हे राजन, द्रव्य शुद्धि, क्रिया शुद्धि र मन्त्र शुद्धिद्वारा यज्ञ सम्पन्न गरिन्छ। त्यसरी यज्ञ सम्पन्न हुँदा पुरापुर फल प्राप्त हुन्छ, अन्यथा हुन सक्दैन। अन्यायबाट कमाइएको धनले यदि देवी यज्ञ जस्तो पुण्य कार्य गरिन्छ भने यज्ञ लगाउने मानिसले यसको प्राप्ति गर्दैन र परलोकमा पनि कुनै फल प्राप्त गर्दैन। त्यसैले न्यायपूर्वक कमाइएको धनबाट नै पुण्य कार्य गर्नुपर्दछ। यस्तो पुण्य कार्यले मात्र लोकमा कीर्ति र परलोकमा आनन्द प्रदान गर्दछ। हे राजा, तपाईको सामु यसको प्रत्यक्ष प्रमाण छ। तपाईका पूर्वज पाण्डवहरूले यज्ञहरूमा पनि उत्तम राजसूय यज्ञ गरेका थिए। यज्ञको समाप्तिमा उनले ब्राह्मणहरूलाई राम्रो दक्षिणा दिएका थिए। तपाईका पूर्वजहरूको यज्ञमा महान अवतार पुरुष भगवान कृष्ण उपस्थित हुनुहुन्थ्यो। भारद्वाज जस्ता ठूला विद्वान ब्राह्मणले यज्ञ सम्पन्न गरेका थिए। यस्तो यज्ञ सम्पन्न गर्न साथ 1 महिनाभित्र नै तपाईका पूर्वज पाण्डवहरूले घोर कष्ट भोग्नु पर्यो र कठोर वनवासमा जानु पर्यो। पाण्डवहरूले राजसूय यज्ञ सम्पन्न गरेपछि द्रौपदीको घोर अपमान पनि भयो। जुवा खेलमा युधिष्ठिरको हार पनि भयो। सबै पाण्डवहरूले वनवास जानु पर्यो र वनवास कालमा अनेक थरी थरीका कष्ट भोग पनि गर्नु पर्यो। यस्तो स्थितिमा यज्ञबाट प्राप्त हुने पुण्यफल कहाँ गयो र? यो प्रश्न गर्ने विषय हो। अत्यन्त बुद्धिमान पाण्डवहरूलाई राजा विराटको दरबारमा गएर दासभावले रहनु पर्यो। नारीहरूमा उत्तम नारी द्रौपदीलाई कीचकले दुःख तुल्यायो। त्यस्तो सङ्कटको बेलामा राजसूय यज्ञमा आई यज्ञ गराउने शुद्ध हृदयका ब्राह्मणहरूको आशीर्वाद कहाँ गयो? भगवान कृष्णमा पाण्डवहरूले गरेको भक्ति कहाँ पुग्यो? जुन बेला परम सुन्दरी पतिव्रता द्रौपदीका कपालका रौँ तानेर भुइँमा लछार पछार पारिएको थियो, त्यसबेला ती बिचरा नारीको रक्षा कसैले पनि गर्न सकेन। जुन यज्ञमा देवताहरूका पनि देवता भगवान श्री कृष्णको उपस्थिति थियो, त्यो समय त्यस यज्ञबाट विपरीत फल प्राप्त हुनुको कारण ती यज्ञ सम्पादन गर्दा धार्मिक अनुष्ठानमा कुनै कमी कमजोरी भएको हुनुपर्दछ। त्यतिकै त अब यत्रो यज्ञ गरियो, यज्ञले सुख दिनुपर्ने हो, दुःख कसरी भयो? नत्र यस्तो विपरीत फल प्राप्त हुने थिएन भन्ने सबैले यो विचार गर्नुपर्दछ भनेर बताउनुहुन्छ। यदि हामीले पाण्डवहरूको भाग्य नै यस्तै थियो, उनले त्यो कुरा भोग्नु नै पर्ने थियो भन्छौँ भने पनि त्यो भनाइ उचित हुँदैन। किनकि शास्त्रले यज्ञ गरेपछि राम्रो फल प्राप्त हुने कुरा बताएका छन्। शास्त्र झुटा ठहरिनेछन् भोलिका दिनमा फेरि। वेदका मन्त्र र धर्मशास्त्रमा ठेली पनि अर्थहीन हुनेछन्, धर्मशास्त्रका ठेली पनि। यसमा कुनै सन्देह छैन। प्रारब्धले त आफ्नो प्रभाव नदेखाइ छाड्दैन भने, भगवानलाई स्वीकार नगर्ने हो भने धर्मानुष्ठानका सबै साधन, सबै उपाय व्यर्थ ठानिनेछन् भोलि गएर। सबै वेद र शास्त्र खाली गफका रूपमा परिणत हुनेछन्। उत्तम मानिसले गर्ने उत्तम आचरण व्यर्थ हुनेछ। स्वर्ग प्राप्त गर्न भनी गरिने तपस्या र वर्णाश्रममा का धर्म व्यर्थ हुनेछन्। हे प्रभु, शक्ति दिनुहोस्, बुद्धि दिनुहोस्। भाग्यलाई नै मनमा धारण गर्नाले अरू सबै प्रमाण निरर्थक हुनेछन्। यसैले हरेक मानिसले आफ्ना सबै अनुष्ठानहरूमा भाग्य र पुरुषार्थ दुवैलाई मान्न सक्नु पर्दछ अथवा मान्नु पर्दछ। विधिपूर्वक कर्म सम्पादन गरेर पनि यदि उल्टो परिणाम भोग्नु पर्दछ भने पण्डितहरूले विचार गर्नु पर्दछ कि त्यो कर्म सम्पादन गर्दा कुनै ठुलो गल्ती वा दोष हुन गएको छ। कर्ममा निपुण विद्वानहरूले कर्ताको भेदबाट, मन्त्रको भेदबाट र द्रव्यको भेदबाट कर्म अनेक प्रकारको हुने बताएका छन्।
प्राचीन समयमा इन्द्रले आफ्नो यज्ञमा आचार्यको रूपमा विश्वरूपलाई वर्ण गरेका थिए। कसलाई? विश्वरूपलाई वर्ण गरेका थिए। अब ती विश्वरूपले आफ्ना मावली दानवहरूको हित चिताएर विपरीत कार्य गर्दा भए। विपरीत कार्य गरे उनले विपरीतम कृतम तेन कर्म मातृहिताय भई। देवता र दानव दुवैको कल्याण होस् भन्ने वाक्य पटक पटक दोहोऱ्याउँदै यज्ञ गर्दा उनले आफ्ना मावली पक्षका असुर अथवा दानवहरूको पनि रक्षा गरे। यज्ञपछि दानवहरूलाई अत्यन्त बलिया एवं हृष्टपुष्ट देखेर महाराज रिसाएर उनले तत्काल आफ्नो वज्र प्रहार गरी यज्ञमा आचार्य विश्वरूपको टाउको काटिदिए। यसबाट सिद्ध हुन्छ कि कर्ताको भेद हुँदा विपरीत फल प्राप्त हुन्छ। हुन त पाण्डवहरूले त्यत्रो यज्ञ गरेका थिए। भगवान श्रीकृष्ण जसका साथमा हुनुहुन्थ्यो उनीहरूलाई त दुखै नपर्नुपर्ने हो नि त। तर त्यो यज्ञमा भागकर्ताको भेद थियो कि होइन? यो सबै कुरा हेर्नुपर्ने हुन्छ। अब त्यहाँ के को कमी थियो त? यो कुरालाई स्वीकार गर्नै पर्दछ, अन्यथा जहिले पनि परिणाम विपरीत हुनेछ। पाञ्चाल देशका राजा द्रुपदले रिसाएर द्रोणाचार्यको नाश गर्न भनी एउटा वीर पुत्र जन्माउने लक्ष्य लिएर यज्ञ गरेका थिए। यसको परिणाम स्वरूप यज्ञ वेदीको माझबाट एउटा छोरो जन्माउने भनी संकल्प गरिएकोमा एउटा छोरा र छोरी पैदा भए। एउटा मात्रै छोरो चाहिएको थियो, छोरा र छोरी दुईटा पैदा भए। यो पनि यज्ञमा त्रुटि भयो। छोराको नाम धृष्टद्युम्न थियो भने छोरीको नाम द्रौपदी थियो। यो घटनाबाट पनि सिद्ध हुन्छ कि कर्ताको भेदले फल विपरीत हुन जान्छ। त्यसले कर्ताको भेदबाट विपरीत फल हुने कुरालाई सबैले स्वीकार गर्नै पर्दछ। प्राचीन समयमा जब राजा दशरथले पुत्रेष्टि यज्ञ गर्नुभयो, त्यस यज्ञबाट पुत्र नभएका राजा दशरथले एकैपटक 4 पुत्र पैदा गरे। हे राजन, युक्तिपूर्वक गरिएको कुनै पनि कार्यले सबैतिरबाट सिद्धि प्राप्त गर्दछ। बिना युक्ति गरिएको कुनै पनि कार्यले जहिले पनि विपरीत फल प्राप्त गर्दछ। जस्तै पाण्डवको यज्ञमा कुनै दोषका कारण नै तिनीहरूले विपरीत फल प्राप्त गरे र जुवामा हारे। हे राजन, युधिष्ठिर सत्यवादी धर्मात्मा धर्मका छोरा थिए। द्रौपदी पनि एउटी पतिव्रता नारी थिइन्। युधिष्ठिरका भाइहरू पनि पुण्यात्मा थिए। यदि सबै कुरा राम्रो हुँदा हुँदै पनि अन्यायबाट कमाइएको सम्पत्ति र धनको प्रयोगका कारण उनीहरूले गरेको यज्ञबाट विपरीत फल दिने परिणाम उत्पन्न भयो, अथवा उनीहरूले अभिमानपूर्वक यज्ञ गरेका थिए, त्यसैबाट पनि यज्ञमा विपरीत फल दिने शक्ति पैदा भयो। हे महाराज, सात्विक यज्ञ भने साह्रै दुर्लभ मानिएको छ। यो महायज्ञ केवल वानप्रस्थ जीवन बिताउने मुनिहरूका लागि नै विधान गरिएको हो। हे राजन, तपस्यामा लागेका मानिसहरूले नित्य न्यायपूर्वक कमाइएको द्रव्य धन, वनका कन्दमूल, फल र ऋषिहरूले ग्रहण गर्ने सात्विक फलाहार ग्रहण गर्दछन्। यस्ता तपस्वीहरूद्वारा दिनदिनै अत्यन्त श्रद्धाका साथ हवि अर्पण गरी मन्त्र उच्चारण गर्दै गरिने र मैलो नगाडिने यज्ञलाई परम सात्विक यज्ञ मानिएको छ। जुन यज्ञमा अनावश्यक रूपमा धेरै धन खर्च गरिन्छ, जुन यज्ञमा पशु बलि दिनका लागि मजबुत महिलाहरू गाडिन्छन्, यहाँनिर मौलाहरू गाडिन्छन्, जुन यज्ञ अत्यन्त घमण्डका साथ गरिन्छन्, त्यस्ता क्षत्रिय वैश्यद्वारा गरिने यज्ञलाई राजस यज्ञ भनिन्छ। महात्माहरूले दानवहरूद्वारा गरिने यज्ञलाई तामस यज्ञ भनेका छन्। यस्ता यज्ञ रिस रागका साथ गरिन्छ। यज्ञले मनुष्यको हृदयमा अहङ्कार बढाउँछ। यस्ता यज्ञ इखले पनि गरिन्छन्। कतिपय यज्ञमा अरूलाई देखाउनका लागि भव्य साजसज्जा गरिएको हुन्छ। केही यज्ञ क्रूर भावनाका साथ पनि गरिन्छन्। मोक्षको चाहना गर्ने वैरागी ऋषि मुनि र महात्माका लागि सबै प्रकारका साधनले सम्पन्न यज्ञ मानस यज्ञ नै हुने कुरा बताइएको छ। अरू यज्ञहरूमा केही कुराको कमी हुन सक्छ, किनकि त्यस्ता यज्ञ धन, पैसा, पदार्थ, श्रद्धा अनि कर्म, ब्राह्मण, देश, काल र अरू साधनहरूबाट मात्र सम्पन्न गर्न सकिन्छ। त्यसैले त्यस्ता यज्ञ कहिले पनि पूर्ण हुँदैनन्। तर ऋषि मुनिले गर्ने मानस यज्ञ जहिले पनि परिपूर्ण हुन्छ। मानस यज्ञ सम्पादन गर्न कर्ताले सर्वप्रथम मनलाई शुद्ध र कुनै प्रकारको गुण स्वभावदेखि रहित गराउनु पर्दछ। मन शुद्ध भएपछि आफै शरीरको शुद्धि हुन्छ, यसमा कुनै संशय छैन। जब मानिसको मन इन्द्रियहरूले चाहने पदार्थहरूलाई छाडेर शुद्ध रही पवित्रता प्राप्त गर्दछ,
तब त्यस्तो मन भएको मानिसले मानस यज्ञ गर्ने अधिकार प्राप्त गर्दछ। विषयको परित्याग गरेर पवित्र भएको मानिसले आफ्नो मानस यज्ञ सम्पन्न गर्ने क्रममा मनमा पवित्र यज्ञका लागि उपयोगी वृक्षहरूद्वारा तयार गरिएको अनेक सुन्दर सुन्दर खम्बाद्वारा सुहाइएको अनेक योजन फैलिएको यज्ञ जुन मण्डप हुन्छ त्यो मण्डपको कल्पना गर्नुपर्दछ। यसरी मनमा यज्ञ मण्डपको कल्पना गरेपछि त्यस यज्ञ मण्डपको बीचमा यज्ञवेदीको कल्पना गर्नुपर्दछ। फेरि मनै मन विधिपूर्वक अग्निको स्थापना गर्नुपर्दछ। फेरि मानस यज्ञकै क्रममा मनमा ब्राह्मणको वर्ण गरी ब्रह्मा अनि अध्वर्यु, होता, प्रस्तोता, उद्गाता, प्रतिहर्ता अन्य यज्ञका सभासदहरूलाई नियुक्त गरेर उचित रूपमा प्रयत्नपूर्वक मनैबाट ती वर्ण गरिएका ब्राह्मणहरूको पूजा गर्नुपर्दछ। फेरि कर्ताले मनै मनमा प्राण, अपान, व्यान, समान, उदान नाम गरेका 5 अग्निहरूलाई यज्ञ वेदीमा विधिपूर्वक स्थापित गर्नुपर्दछ। यसरी अग्निको स्थापना गर्दा प्राणलाई गार्हपत्य अग्निको रूपमा, अपानलाई जो आवहनीय अग्निको रूपमा अनि व्यानलाई दक्षिणाग्निको रूपमा, समानलाई आवसथ्य अथवा आवसथ्य अग्निको रूपमा र उदानलाई सभ्य अग्निको रूपमा स्वीकार गर्नुपर्दछ। यी 5 थरीका अग्नि परम तेजस्वी हुन्छन्। यस्तो यज्ञमा मानिस जो मानसिक रूपले दोष नभएका र परम पवित्र सामग्री अग्निका वरिपरि रहेको कल्पना गर्नुपर्दछ। यस यज्ञमा होता र यजमान दुवैका रूपमा मन नै कर्ता भएर रहेको हुन्छ। निर्गुण र अविनाशी परमात्मा यस यज्ञमा अधिदेवता भएर रहेका हुन्छन्। निर्गुण पराशक्तिले सबैलाई सबै किसिमका फल प्रदान गर्दछिन्। ती पराशक्तिले वैराग्य दिन्छन् र कल्याण गर्दछिन्। ती पराशक्ति ब्रह्म विद्याको रूपमा रहेकी हुन्छन्। समस्त जगतलाई आधार प्रदान गर्दछिन् र जगतलाई ढाकेर जहाँसुकै विराजमान पनि हुन्छन्। ती आदिशक्ति जगदम्बा भगवतीलाई प्रसन्न गर्ने उद्देश्यले साधकले मनमा कल्पना गरिएका होमका सामग्रीहरूको आहुति आफ्नो प्राण रूपी अग्निमा दिनुपर्दछ। हे प्रभु भनी सम्बोधन गर्दै परब्रह्मलाई नमस्कार गरेर मानस हवन पछि आफ्नो मनलाई निर्मल र निराकार तुल्याई कुण्डलीको मुखको मार्गबाट अथवा सुषुम्ना नाडीको प्वालबाट शाश्वत ब्रह्मामा आफ्ना प्राणहरूको आहुति दिनुपर्दछ। आफ्नै अनुभूतिले आफ्नै आत्माको साक्षात्कार गरेपछि भगवती महेश्वरीलाई यी आत्मा हुन् भन्ने जानेर समाधि लगाई शान्त चित्त भएर उनै जगदम्बिकाको ध्यान गर्नुपर्दछ। यसरी साधना गर्ने साधकले सबै प्राणीहरूमा आफूलाई र आफूमा सबै प्राणीहरूलाई देख्दछ। जीवात्मा साधकले कल्याण स्वरूप भएकी भगवतीको दर्शन पाउँछ। ती सत स्वरूपा, चित स्वरूपा र आनन्द स्वरूपा भुवनेश्वरीको दर्शन गरेर त्यो साधक ब्रह्मज्ञानी बन्दछ। हे राजन जन्मेजय, यसरी भगवतीको आराधना गर्ने साधकले माया मोहबाट पैदा भएको संसारको प्रपञ्चलाई डढाएर खरानी तुल्याउँछ। उसको शरीर त केवल प्रारब्ध कर्मको भोगका निमित्त मात्र बाँकी रहेको हुन्छ। यसरी साधक जीवनमुक्त हुन्छ र त्यसले मृत्युपछि मोक्ष प्राप्त गर्दछ। जसले भगवतीको भजन गर्दछ त्यो साधक सबै प्रकारबाट कृतकृत्य हुन्छ। यसरी बताइएको छ। यसैले एउटा विद्वानलाई गुरु थापेर उनैको वचन अनुसार कठोर प्रयत्न गरी भगवती भुवनेश्वरीको ध्यान गरेर उहाँको चरित्रको श्रवण र मनन गर्नुपर्दछ भनेर श्रीमद्देवी भागवत महापुराणमा पनि बताइयो। प्यारा भक्त भागवतहरू, तस्मात् सर्व प्रयत्नेन ध्येया भुव श्री भुवनेश्वरी श्रोतव्या चैव मन्तव्या गुरुवाक्यानुसारथ। एकजनालाई गुरु मान्नु पर्यो अनि गुरु मानेर उहाँकै मुखबाट मात्र भगवतीको यी कथाहरूलाई श्रवण गर्नु पर्यो। हामीले नि यताउता भौतारियो भने हाम्रो मन विचलित हुन्छ। यताबाट ठिक हो कि भन्छौँ, उताबाट ठिक हो कि भन्छौँ अनि हामीलाई कतैको पनि फल प्राप्ति हुँदैन। त्यसैले एक ढिक्का भएर एउटा निष्ठा राखेर एक ठाउँमा आफूले चाहिँ यी कुराहरूलाई विचार गरेर बुझेर अगाडि बढियो भने मात्र हाम्रो कल्याण हुन जान्छ। प्यारा भक्त भागवतहरू,
यही कुरा यहाँनिर बताइएको छ। हे राजन, यसरी गरिने यज्ञले मोक्ष प्रदान गर्दछ भन्ने कुरामा कुनै पनि शङ्का छैन। तर हामी चार्दछौँ नि त, होइन र? यता पो ठिक हो कि भन्छौँ, उता पो ठिक हो कि भन्छौँ, यसले भनेको पो ठिक हो कि भन्छौँ, उसले भनेको पो ठिक हो कि भन्छौँ, अनि चारैतिर चाहिँ फोन गरी गरी सोध्न थाल्छौँ नि। अचल त या त धेरै होइन, धेरैजना त्यस्तो भेटिन्छन् क्या प्यारभक्त भागवतहरू। अनि मन चोर्ने होइन, यसले के भन्दो रहेछ, त्यसले के भन्दो रहेछ, अनि मन चोरेर चाहिँ अनि त्यहाँबाट अरूलाई डाउन गराउने यस्ता प्रकारका चाहिँ व्यक्तिहरू पनि हुन्छन्। उनीहरूले कहिल्यै पनि मुक्तिलाई प्राप्त गर्न गाह्रो छ, मोक्ष प्राप्त गर्न सक्दैनन्। तर एउटा वाक्यमा विश्वास गरेर अगाडि बढ्दछौँ भने यसमा हाम्रो मुक्ति हुन्छ, कुनै पनि शङ्का छैन भने श्रीमद्देवी भागवत महापुराणमा पनि यही कुरा भनियो। हजुरहरूले गणेश पुराण सुन्नुभयो, त्यहाँ पनि यही कुरा थियो। हजुरहरूले चाहिँ हामीले अगाडि श्रवण गरेका थियौँ शिव महापुराण, त्यहाँ पनि यही कुरा आएको थियो। ल हेर्नुहोस् है, अब उता विष्णु महापुराण सुन्दैछौँ, त्यता पनि त्यही कुरा छ। अब यी सबै कुरा एउटै हो, त्यसैले हामीले एक कुरामा विश्वास मानेर अगाडि बढौँ भन्दै आजको कथा प्रसङ्ग यति नै। भोलि यहाँबाट उता कथा हामीले श्रवण गर्नेछौँ। जय बोलौँ भगवती उमा की।